वेलकम ब्याक गाइज, के छ हालखबर? आज अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ 60 Mark II को अनबक्सिङ गर्दैछु। एकदमै पपुलर क्यानोनको क्यामेरा मध्ये पर्छ 60 Mark II, जस्तो क्यानोनको 80D, त्यस्तै गरी क्यानोनको 5D, 90D, त्यस्तै USR, USRP यस्ता क्याटागोरीमध्ये एकदमै पपुलर क्यामेराको रूपमा हेरेको क्यानोनको 60 Mark II को आज अनबक्सिङ गर्दैछु। यो क्यामेरा नेपाली मार्केटमा सम्भवतः 2 लाखको रेन्जमा पाउने एकदमै बेस्ट क्यामेरा भन्न पनि सकिन्छ। यो क्यामेरा फोटोग्राफी फर्स्ट र भिडियोग्राफी त्यसपछि हामी यसमा लिन सक्छौँ। जस्तो यसमा हामीले फोटोग्राफीको लागि 26.2 मेगापिक्सलको सिमोस सेन्सर पाउँछौँ र अटो फोकसको कुरा गर्नुपर्दाखेरि यसमा 45 वटा क्रस टाइपको अटो फोकस पोइन्टहरू हुन्छन्। क्रस टाइपको अटो फोकस भनेको होरिजेन्टल र भर्टिकल ओरिएन्टेसनमा दुइटैमा चाहिँ फोकस गर्न सकिने एउटा सिस्टम हुन्छ क्यानोनको। त्यो एकदमै बेस्ट बनेर आएको छ अहिले मार्केटमा, त्यो चाहिँ हामीले यसमा पाउन सक्छौँ। त्यस्तै गरी यसमा आर्टिकुलेटिङ स्क्रिन देख्न सकिन्छ। 3 इन्चको स्क्रिन छ जसमा चाहिँ 1 मिलियनभन्दा बढी डट छ, जसले गर्दाखेरि यसमा देखिने भिडियो चाहिँ हामीले एकदमै सार्प देख्न सक्छौँ र क्लियर देख्न सक्छौँ। त्यस्तै आर्टिकुलेटिङ स्क्रिनले गर्दाखेरि चाहिँ हामीलाई ब्लग बनाउनु पर्दाखेरि अथवा चाहिँ आफूले युट्युब भिडियो कन्टेन्ट क्रिएट गर्दा पनि हामीलाई विभिन्न कुराहरूमा चाहिँ यसले हेल्प गर्ने काम गर्दछ। त्यस्तै गरी यो 6D चाहिँ पहिला फर्स्टमा 2012 लन्च भएको थियो, त्यसपछि अहिले 2017 आएर चाहिँ यसको अपडेटेड मोडल आएको थियो र अहिले 2022 हुँदाखेरि यो धेरै लामो समय भइसकेको छ। तैपनि उत्तिकै पपुलर भएको कारणले गर्दाखेरि मैले आज यसको लागि अनबक्सिङ भिडियो बनाएको छु र यसको चाहिँ ओभरभ्यू म यो अनबक्सिङमा भन्दै जानेछु। र पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू यो च्यानलमा आइरहेको हुन्छ। यो च्यानल चाहिँ स्पेसली क्यामेरा च्यानलको रूपमा पनि मैले लिएको छु र मैले प्रायः जसो त्यस्तै कन्टेन्टहरू चाहिँ अपलोड गरिरहेको राखेको छु। ढिला नगरिकन म यो क्यामेरा अनबक्सिङ गर्छु है त। यो रह्यो 60 Mark II र 2017 आएको क्यामेरा हो यो। र यसमा चाहिँ हामीले क्यानोनको 24-105 अथवा 24-105 को F4 लेन्स पाउन सक्छौँ भने यसमा रहेको विभिन्न फिचरहरू वाइफाई ब्लुटुथ यसमा देख्न सकिन्छ। त्यस्तै गरी यो चाहिँ लेन्स यहाँभित्र उपलब्ध भएको लेन्स चाहिँ USM किट लेन्स हो। किट लेन्स भनेको बेसिक लेन्स जुन चाहिँ हामीले क्यामेरा किन्दा नै पाउन सक्छौँ। अलिकता पैसा त पर्छ तै पनि पाउन सक्छौँ। यो फ्ल्यापलाई हटाएर म यहाँभित्र हेर्छु। फर्स्टमा चाहिँ यहाँ वारेन्टीको लागि विभिन्न पेपरहरू देख्न सकिन्छ। हामीले क्यानोनको सोरुमबाट क्यानोनको स्टोरबाट किनिसकेपछि यसलाई चाहिँ हामीले वारेन्टी पाउन सक्छौँ। त्यस्तै गरी अब यो बक्साभित्र यहाँनिर हेर्नुपर्दाखेरि एउटा युजर म्यानुअल छ यहाँनिर मोटो। यो खासै पढेर बस्ने चलन त हुँदैन, तैपनि फुर्सद छ भने पढेर बस्दा हुन्छ यहाँभित्र के छ भन्ने कुरा चाहिँ यसले चलाउने तरिकाहरू यसमा लेखिएको हुन्छ। त्यस्तै गरी अब यहाँ रहेको छ हाम्रो एकदमै प्यारो क्यानोनको 6D Mark II र यसलाई दुईवटा फ्ल्यापले दुईवटा उसले कभर गरेर राखिएको छ। अब यहाँबाट हेर्न सक्छौँ हामी। यस, वाओ, लिँदा पनि इन ह्यान्ड फिल पनि एकदमै चाहिँ सलिड कुरा लिएको जस्तो, अलिकता प्रिमियम चिज लिएको जस्तो। पहिल्यैदेखि मैले भन्ने गरेको छु क्यानोनको क्यामेराहरू चाहिँ लिँदाखेरि एकदम बेस्ट फिल हुन्छ, अलिकता सलिड फिल हुन्छ र DSLRको एउटा जुन भाइब हुन्छ एउटा चाहिँ फिल गुड भन्ने भाइब चाहिँ हामीले यस क्यामेरामा पाउन सक्छौँ। यो क्यामेराको विशेषता भनेकै आर्टिकुलेटिङ स्क्रिन हो र यसलाई चाहिँ हामीले आफ्नो एउटा कन्टेन्ट क्रिएटको रूपमा भनेको आफूले क्रिएट गर्नुपर्दाखेरि युट्युब भिडियोको लागि त्यस्तै भ्लगको लागि पनि हामीले युज गर्न सक्छौँ, जुन आर्टिकुलेटिङ स्क्रिनले हामीलाई सजिलो बनाउँछ। एक्स्ट्रा मोनिटर किन्नुपर्ने झन्झटबाट मुक्त हुन्छौँ हामी। त्यस्तै गरी यसको चाहिँ फ्रन्ट साइडमा यतापट्टि फ्रन्ट साइडमा हेर्नुपर्दाखेरि चाहिँ यसले 26.2 मेगापिक्सल को चाहिँ एउटा सेन्सरलाई छोपेर राख्ने काम गरेको छ र माथि साइडमा हामी एउटा चाहिँ यसको डिस्प्ले भ्यू फाइन्डर डिस्प्ले पनि देख्न सक्छौँ। अब यसलाई यता राखेर म एकछिन यो अर्को बक्सा हेर्छु। एकदमै टाइटसँग राखेको रहेछ। यस बल्ल आयो र यो कम्पार्टमेन्टभित्र चाहिँ हामीले 2-3 कुरा पाउन सक्छौँ। फर्स्टमा म तपाईँहरूलाई ब्याट्री चार्जिङ गर्ने एउटा चार्जर देखाउँछु जुन चाहिँ एक्सटर्नल चार्जर हो। क्यानोनको क्यामेराहरूमा चाहिँ हामीले DSLR क्यामेराहरूमा चाहिँ इनबडी क्यामेरा चार्ज गर्न सक्दैनौँ र हामीले यसबाट चाहिँ चार्ज गर्न सक्छौँ। विभिन्न ब्याट्रीहरू योबाट चार्ज हुने काम गर्दछ। त्यस्तै गरी यो चाहिँ वाल केबल हामीले चाहिँ प्लगमा जोड्नको लागि नर्मल केबल छ, बलियै छ, लिँदाखेरि जस मोटो जस्तो छ र यस बल्ले होला, ड्युरेबिलिटी पनि अलिकति राम्रै छ। त्यस्तै गरी यतापट्टि हामी देख्न सक्छौँ अर्को 60 Mark II को स्ट्र्याप। स्पेसली कसले कुन क्यामेरा बोकेछ भनेर पनि टाढेबाट देख्न सकिने गरी यसलाई चाहिँ प्रिन्ट गरिएको हुन्छ। त्यस्तै यो रह्यो ब्याट्री,
यो चाहिँ LPE6N ब्याट्री हो र 1800 प्लस एमएएच ब्याट्री हुन्छ यसमा यसले चाहिँ यो 60 मार्क 2 मा एकचोटी फुल चार्ज गरिसकेपछि 1200 वटा फोटो खिच्न सक्छ र हामीले डिस्प्लेमा हेरेर खिच्यौ भने चाहिँ 350 वटा फोटो चाहिँ हामीले यसबाट खिच्न सक्छौ र यतापट्टि कम्पार्टमा चाहिँ यो लेन्स हुड त्यसैगरी यहाँ नेर एउटा हाम्रो एकदमै पपुलर लेन्स छ 24 देखि 105 सम्मको रेन्ज भएको लेन्स जुन चाहिँ अल्ट्रासोनिक मोटरमा आउँछ एकदमै साइलेंट मोटर छ भिडियोग्राफीको लागि पनि यसले हेल्प गर्दछ र यो लो लाइट चाहिँ लेन्स होइन लो लाइटको लागि होइन यसमा 77 एमएम को फिल्टर थ्रेड आउँछ यो चाहिँ लो लाइटको लागि त्यति इम्प्रुभ छैन यो चाहिँ र अरु नर्मल सिचुएसनमा चाहिँ हामीले यसलाई युज गर्न सक्छौ र मेटल माउन्टमा आउँछ अब यो अलिकति प्रिमियम हो एल सीरीजको ग्लास क्याननको महँगो पनि हुन्छ र राम्रो पनि हुन्छ त्यसैगरी यो लेन्स वुडले चाहिँ अनवान्टेड लाइटहरुलाई चाहिँ लेन्समा पर्न नदिनको लागि एकदमै ठुलो हेल्प गर्दछ जसले गर्दाखेरि लेन्समा चाहिँ अनवान्टेड लाइटहरु चाहिँ पर्दैन र हामीले सफा इमेज क्याप्चर गर्न सक्छौ र अब यो हुडलाई मैले यसमा लगाउँछु त्यसैगरी अब यो यसलाई चाहिँ म क्यामेरामा फिट गरेर तपाईहरुलाई देखाउँछु र यसको चाहिँ तपाईहरुले एउटा फिल कस्तो रहेछ भनेर हेर्न सक्नुहुनेछ यो लेन्स अरु लेन्सहरु पनि हुन्छ त्यसैगरी यो चाहिँ किट लेन्स बक्समै आउने भयो प्राय जसो मैले पहिला पनि भन्ने गरेको छु लेन्स र बडी सेपरेटली किन्नु होला त्यो भए पनि आफूलाई चाहेको जस्तो लेन्स पनि हामीले लिन सक्छौ यतापट्टि ब्याट्री लाग्ने ठाउँ छ यसमा चाहिँ यो LPE6N ब्याट्री लाग्छ क्याननको एकदम पपुलर लेन्स क्याननको एकदम पपुलर ब्याट्री हो यो र यो चाहिँ अलिकति प्रोफेशनल क्यामेराहरु क्याननको 5D त्यसैगरी 90D 80D हरुमा इनहरुमा चाहिँ यो लाग्छ अब यसलाई चाहिँ हामीले एउटा माथिपट्टि साइडमा एउटा हाम्रो इन्फर्मेसनको लागि इन्फर्मेटिभ डिस्प्ले हामी देख्न सक्छौ र यसको अगाडि चाहिँ आर्टिकुलेटिङ स्क्रिन छ हामीले विभिन्न लेन्सहरु यसमा माउन्टिङ गर्न सक्छौ मैले अघि पनि भने स्पेशियली तपाईहरुले क्यामेरा किन्दै हुनुहुन्छ भने यसको चाहिँ लेन्स चाहिँ सेपरेटली किन्नु होला किट लेन्सले त्यति राम्रो रिजल्ट पाउन सकिन्न हुन त अब यो एल सीरीजको लेन्स हो राम्रै छ यो त्यति नराम्रो छैन स्टेबलाइजेसन पनि छ हाम्रो चाहिँ इन बडी इमेज स्टेबलाइजेसन छैन क्याननको 60 मार्क 2 मा जसले गर्दाखेरि इन बडी इमेज स्टेबलाइजेसन नभइसकेपछि हामीले लेन्समा स्टेबलाइजेसन भएको लेन्स किन्यौ भने चाहिँ त्यसले हामीलाई एकदम हेल्प गर्ने काम गर्छ अब क्यानन 60 मार्क 2 को फिचरको बारेमा कुरा गर्नु पर्दाखेरि यो अघि मैले भने 45 क्रस टाइप अटो फोकस पॉइंटमा आउँछ र यसले चाहिँ फोकसको लागि एकदमै सजिलो हुन्छ र यो सम्भवतः DSLR को सेक्टरमा सबैभन्दा सस्तो क्याननको फुल फ्रेम क्यामेरा हो र यो उत्तिकै पपुलर छ हामीले यसलाई फोटोग्राफीको रूपमा पनि लिन सक्छौँ भिडियोग्राफीको रूपमा पनि लिन सक्छौँ फोटोग्राफीको रूपमा चाहिँ यसले एकदमै दामी फोटो क्याप्चर गर्ने काम गर्दछ भने भिडियोग्राफीमा चाहिँ यसमा 4K रेकर्ड गर्न सकिँदैन र 1080p 60 फ्रेम पर सेकेन्ड मात्रै रेकर्ड गर्न सकिन्छ त्यस्तो कुनै गिमिक फिचर छैन तैपनि बेसिक फिचरको रूपमा पनि यसलाई हामीले भिडियोग्राफीको रूपमा पनि हेर्न सक्छौँ र यसमा चाहिँ एउटा एकदमै अभावको कुरा भनेको यसमा हेडफोन ज्याक छैन र माइक इनपुट चाहिँ देख्न सकिन्छ हेडफोन ज्याक भयो भने हामीले अडियो मोनिटरिङ गर्न सक्छौँ हाम्रो क्यामेरामा चाहिँ कतिको अडियो आइरहेको छ भनेर विभिन्न नोइज इन्भाइरोमेन्टमा चाहिँ हामीले सुनेर त्यसको सेटिङ मिलाउन सक्थ्यौँ होला यसमा हेडफोन ज्याकको सुविधा चाहिँ हामीले पाउन सक्दैनौँ त्यस्तै सटर रेन्जको कुरा गर्नुपर्दाखेरि 1/4000 देखि 30 सेकेन्डसम्मको चाहिँ यसले क्याप्चर गर्न सक्छ भन्नुको मतलब एकदम फास्ट सटर ओपनिङ गर्न सक्छ 1/4000 सेकेन्ड र अलि लङ हामीले एक्सपोजर लिनुपर्दाखेरि चाहिँ 30 सेकेन्डसम्म चाहिँ यसले सटर ओपन गर्न सक्दछ ब्रस सट गर्नुपर्दाखेरि 6.5 फ्रेम पर सेकेन्ड चाहिँ यसले ब्रस सट गर्न सक्छ त्यस्तै लाइभ भ्यू हामीले चाहिँ यसको डिस्प्लेमा हेरेर चाहिँ 4.5 फोटो चाहिँ 1 सेकेन्डमा खिच्न सक्छौँ र यसमा पनि फोकस पोइन्टले काम गर्छ 45-40 क्रस टाइपको फोकस पोइन्टहरू एभाइलेबल हुन्छ यसमा त्यस्तै ओरिजिनली 2012 चाहिँ क्याननको 6Dमा डिजिक 5 प्लस इमेज प्रोसेसर आउँथ्यो भने यो 6D मार्क 2 चाहिँ डिजिक 7 प्लस प्रोसेसर आउँछ जसले गर्दाखेरि फोटो भिडियोमा अलिकति इन्हान्समेन्ट थप्ने काम गर्दछ त्यस्तै वेटको कुरा गर्नुपर्दा चाहिँ 685 ग्राममा यो उपलब्ध छ भनेको झन्डै गरौँ एकदम हेभी क्यामेराको रूपमा पनि हेर्न सकिन्छ यो लेभलको क्यामेरामा सिनेमा क्यामेराहरू त अलिकति हेभी हुने नै भयो र हाम्रो DSLRको सेक्टरमा हेर्नुपर्दा चाहिँ यो एउटा हेभी क्यामेरा हो यसमा पनि हामीले किट लेन्स जुन 24-105 लेन्स लगायौँ भने चाहिँ अझै हेभी हुन जान्छ जसले गर्दाखेरि हामीलाई ब्लगिङ गर्दा चाहिँ गाह्रै हुन्छ अलिकता असजिलो नै हुन्छ र अहिले त क्यामेराहरू मिररलेस सिस्टममा गइसकेको छ अहिले यो 2022 हो यो बेलामा पनि DSLR किन्नु भनेको चाहिँ अलिकति मूर्खता पनि हुनसक्छ त्यसैले पर्चेस डिसिजनको लागि चाहिँ अलिकति धेरै कम्पेयर गरेर 60 मार्क 2 अथवा EOS RP
यो चाहिँ एउटै रेन्जको हो, एउटै क्यामेरा हो जसलाई चाहिँ हामीले डिएसएलआरबाट मिररलेसमा सिफ्ट गरेको भनेर मान्न सक्छौँ। अब मुख्य कुरा आउँछ यसको ब्याट्री लाइफको कुरा। डिजिक 5 प्लस र डिजिक 7 इमेज प्रोसेसरमा यसले अलिकति ब्याट्री कन्ज्युम पनि कम गर्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ एकचोटि फुल चार्ज गरिसकेपछि हामीले 1200 फोटो खिच्न सक्छौँ। त्यस्तै हामीले चाहिँ स्क्रिनमा हेरेर फोटो खिच्यौँ भने चाहिँ करिब करिब 350 जति फोटो हामीले यसबाट खिच्न सक्छौँ। र यो चाहिँ एकदमै इम्प्रुभ ब्याट्री लाइफ हो। यो LPE6Nमा आउँछ, जुन चाहिँ क्याननको युनिभर्सल ब्याट्री जस्तै हो। प्रायः जसो अलिकता मोडर्न क्यामराहरूमा चाहिँ क्याननको LPE6N ब्याट्री लाग्छ, जसले गर्दाखेरि हामीले सिस्टम चेन्ज गर्दा अथवा चाहिँ क्यामरा अपग्रेड गर्दा पनि ब्याट्रीहरू चाहिँ अपग्रेड गरिराख्नु नपर्ने हुनसक्छ। त्यस्तै मैले अघि भने यसले चाहिँ 4K रेकर्डिङ सपोर्ट गर्दैन, जसले गर्दाखेरि भिडियोग्राफीको लागि चाहिँ यसले त्यति हेल्प गर्दैन र फोटोग्राफीको लागि त बेस्ट छ। यसको अर्को एउटा फिचरको रूपमा हेर्नुपर्दाखेरि यसले चाहिँ HDR रेकर्ड गर्छ र 4K टाइम ल्याप्स रेकर्ड गर्छ। 4Kमा फोटोहरू खिचेर कम्बाइन गरेर टाइम ल्याप्स मुभी दिने काम यसले गर्दछ। एउटा 4Kको एउटा इम्प्लिमेन्टेसन थोरै भने पनि भएको मैले पाएको छु। पहिला 6Dमा चाहिँ फिक्स स्क्रिन थियो र यो 6D Mark II चाहिँ आर्टिकुलेटिङ स्क्रिन, रोटेटिङ स्क्रिन भएको कारणले गर्दाखेरि मैले भनेको जस्तै ब्लग बनाउँदा, त्यस्तै कन्टेन्ट क्रिएट गर्दाखेरि सेल्फ कन्टेन्ट क्रिएटको लागि पनि यसले हेल्प गर्ने काम गर्दछ। यसमा ल्यागिङ फिचरको रूपमा हेरेको मैले, अर्को अघि मैले भने हेडफोन ज्याक पनि यसमा उपलब्ध छैन, माइक पोर्ट चाहिँ हामीले यसमा देख्न सक्छौँ। अब प्राइसको कुरा गर्नुपर्दा क्याननको 6D Mark II नेपाली मार्केटमा 175,000 265,000 भन्नुको मतलब 175,000 चाहिँ हामीले बढी मात्रै पाउन सक्छौँ र 265,000 चाहिँ 24-105mm को चाहिँ किट लेन्ससहित हामीले पाउन सक्छौँ। मैले क्यामेराको प्राइसहरूमा पहिला पनि भन्ने गरेको छु, नेपालमा दुई प्रकारको क्यामराहरू उपलब्ध छ, जसमा चाहिँ एउटा भ्याटसहितको, भ्याट बिल सहितको हामीले क्यामेरा पाउन सक्छौँ भने कतै कतै हामीले आफ्नो कन्ट्याक्टमा चाहिँ विदाउट भ्याटको चाहिँ क्यामराहरू पनि पाउन सक्छौँ। विदाउट भ्याटमा किन्दाखेरि चाहिँ हामीलाई 160,000 165,000-170,000 चाहिँ बढी मात्रैको र लेन्ससहित लिनुपर्दाखेरि 255,000-260,000 चाहिँ हामीले क्याननको 6D Mark II पाउन सक्छौँ भने, हामीले विथ भ्याट किन्नुपर्दा चाहिँ 230,000 रेन्जमा चाहिँ हामीले क्याननको यो 6D Mark II पाउन सक्छौँ। त्यसैले कस्तो क्यामेरा किन्ने भन्ने कुरा चाहिँ तपाईँहरूको डिसिजनमा हुनसक्छ। मैले क्याननको 80D को भिडियोमा पनि भनेको छु, यदि हामीले भ्याट नतिरी किनेको सामान अथवा भ्याट नतिरी किनेको चाहिँ क्यामेरा कि ओरिजिनल नै हो त भन्ने कुरा मैले क्याननको 80D को भिडियोमा भनेको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेरिदिनुहुने सम्पूर्णलाई धन्यवाद र अर्को भिडियोमा फेरि भेट हुने नै छ। यस्तै यस्तै कन्टेन्टहरू मेरो च्यानलमा आइरहेका हुन्छन् फोटोग्राफी सम्बन्धी, चाहिँ यो च्यानलमा मैले स्पेसल्ली भिडियोग्राफी सम्बन्धी चाहिँ कन्टेन्टहरू अपलोड गर्ने गरेको छु। त्यसैले सब्सक्राइब गर्नुहोला र घन्टी बजाउन नबिर्सनुहोला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्नेछ।